हेलो एभ्रिवान, वेलकम बैक टू माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू एकदमै ट्रेनिङमा रहेको छ। सो आज मैले यो भिडियोको ट्युटोरियल लिएर आइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तो टाइपको भिडियो बनाउनको लागि एकदमै सजिलो रहेको छ। सो फर्स्टमा हामीले आफ्नो कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा गएर हामीले हेलो भनेर सर्च गर्नुपर्ने हुन्छ। HAILUO अनि AI भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि यहाँ फर्स्टमा हजुरहरूले देख्न सक्नुहुन्छ। सो फर्स्टमा रहेको अप्सनमा क्लिक गर्नु होला। सो यसरी फर्स्टमा रहेको अप्सनमा क्लिक गरिसकेपछि अब हजुरहरूले तलपट्टि स्टार जस्तो चिन्ह देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नु होला। सो भिडियो बनाउनको लागि हामीले एउटा आफ्नो जीमेल आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। सो आफ्नो जीमेल आइडी र पासवर्ड राखेर लगइन गर्नु होला। सो मैले आफ्नो जीमेल आइडी र पासवर्ड राखेर लगइन पनि गरिसकेँ। हामीले आफ्नो जीमेल आइडी लगइन नगरिकन भिडियो बनाउन चाहिँ मिल्दैन। सो आफ्नो जीमेल आइडीलाई लगइन गर्नु होला। सो यसरी मैले आफ्नो आइडी र पासवर्डलाई राखेर लगइन पनि गरिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। सो यसरी लगइन गरिसकेपछि अब हाम्रो मोबाइलमा यस्तो टाइपको इन्टरफेस आउँछ। सो अब हामीले भिडियो बनाउनको लागि तलपट्टि रहेको स्टारको चित्रमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जुन चाहिँ तलपट्टि रहेको छ। सो यसमा क्लिक गरेर हामीले आफ्नो कुन फोटोलाई भिडियो बनाउने हो सो त्यो फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो फोटो चुज गर्नको लागि यहाँनिर ग्यालरी जस्तो चित्र रहेको छ, त्यसमा क्लिक गर्नु होला र कुन फोटोको भिडियो बनाउन खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्नु होला र ओपन अप्सनमा क्लिक गर्नु होला। सो यसरी ओपन अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यो फोटोलाई कस्तो बनाउने हो, कस्तो भिडियो बनाउने हो त्यो हामीले यो एआईलाई चाहिँ टाइप गरेर लेखेर उसलाई जानकारी गराउनु पर्ने हुन्छ। सो यहाँनिर मैले चाहिँ फाइट इच अदर एन्ड रन अवे फ्रम दियर भनेर लेखेको छु। सो यसरी हजुरहरूले आफूले कस्तो टाइपको भिडियो बनाउन खोज्नु भएको छ त्यही अनुसारले नै लेखेर एआईलाई भन्न सक्नुहुनेछ। सो यसरी लेखिसकेपछि अब हामीले तलपट्टि 30 डायमन्ड देखाएको छ। सो त्यो अप्सनमा क्लिक गर्नु होला। सो यो भिडियो बनाउनको लागि हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। कहिले 2-3 मिनटमा पनि बन्छ भने कहिले 10-15 मिनट पनि लगाइदिन्छ। सो मेरो भिडियो बनाउनको लागि चाहिँ यहाँनिर 10 मिनट लाग्छ भनेको छ। सो हामीले चाहिँ भिडियो बनेर रेडी हुनको लागि चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो हाम्रो नेटवर्कमा पनि चाहिँ हाम्रो वाइफाईमा पनि चाहिँ यो डिपेन्ड गर्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ बन्दैछ। फाइनली हाम्रो भिडियो बनेर रेडी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। सो अब यो भिडियोलाई डाउनलोड गर्नको लागि हजुरहरूले भिडियोमा क्लिक गर्नु होला र तलपट्टि हजुरहरूले एरो अप्सन देख्न सक्नुहुन्छ डाउनलोडको। सो त्यो अप्सनमा क्लिक गर्नु होला। सो थोरै टाइम लिन्छ र हाम्रो यो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ। सो हजुरहरूले ग्यालरीमा सेभ भएको भिडियोलाई आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।